असोच पच्चिस गते महानवमीका दिन नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको केन्द्रीय कार्यालय भवन निर्माणका लागि किर्तिपुरमा शिलान्यास गरे किर्तिपुर नगरपालिका दुवैस्थित मैत्रीनगरमा व्यवसायी मिनबहादुर गुरुङले दान दिएको दस रोपनी चौध आनामा फैलिएको जग्गामा ओलीसहित गुरुङ दम्पतिले शिलान्यास गरेका थिए तर ललिता निवास जग्गा प्रकरणमा तरौटीमा रिहा भएका र अरबौंको कर् छलिको आरोपले विवादित व्यवसायी गुरुङले नै पार्टी कार्यालय बनाइदिने भएपछि एमाले र ओलीको चौतर्फी विरोध भइरहेको छ आफ्नै पार्टीका नेतादेखि कार्यकर्ता र सत्ता सहयात्री नेपाली काङ्ग्रेसकै नेताहरूले पनि ओलीको यो हरकतको निन्दा गरिरहेका छन् साढे पाँच लाख सङ्गठित पार्टी सदस्य र अठाइस लाख मतदाता भएको एमालेको आफ्नै नौरोपनी जग्गा भएको बल्खुबाट गाडीमा बढीमा दस मिनट लाग्ने स्थानमा व्यवसायीबाट पार्टीको भवन बनाउनु नै गलत भएको धेरैको बुझाइ छ दल र नेताहरूलाई व्यापारीले चलाएको भाष्य निर्माण भइरहेको बेलामा ओलीले चालेका कदमले यसलाई थप बल पुगेको छ आधुनिक नेपालको निर्माणका सन्दर्भमा एउटा आधुनिक कार्यालयको जुन खाँचो थियो त्यो काँचोलाई मीनबहादुर गुरुङजी र सावित्री सावित्री गुरुङजीका तर्फबाट दानका रूपमा उपलब्ध जुन गर्नुभएको गर्नुभएको छ छ त्यसका लागि म पार्टीका तर्फबाट पार्टी हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु सत्ताको नेतृत्व गरिरहेको एमाले अहिलेसम्म पनि मनमोहन अधिकारी र मदन भण्डारीकै नाम र कामको ब्याज खाइरहेको छ निष्ठा रा र आदर्शको राजनीति गरेकै कारण अहिलेसम्म पनि एमालेको सङ्गठन अन्य दलको भन्दा निकै बलियो छ तर निष्कलङ्क छवि बनाएका मनमोहन र मदनले बनाएको पार्टीको विरासत अहिलेको नेतृत्वकै कारण गुमाउने पो हो कि भन्ने डर पार्टी पङ्क्तिमा देखिन्छ उदाहरणको रूपमा पार्टीको स्थायी कमिटी सदस्य रहेकी बिना पाण्डेको लिन सकिन्छ पार्टीको इतिहास वर्तमानमा स्वाभिमानी पार्टी पङ्क्ति र भावी लागि एमालेको गौरव जोगाउने हो भने गलत निर्णय सच्याउनु पर्ने भन्दै उनले फेसबुकमा असन्तुष्टि पोखेकी छन् पार्टी नेतृत्वमा बसेका ओलीले गरेको निर्णयले भविष्यमा एमालेलाई नै घात हुने उनको तर्क छ जसका कारण व्यवसाय मिनबहादुरले दिएको जग्गा फिर्ता गर्नुपर्ने आवाज उठिरहेको छ खुले आम लेनदेन अख्तियारको विषय हो कि होइन अथवा कुनै निजी घरानासँग जमिन र ठुला महँगा उपहारहरू लिँदाखेरि राजनीतिक दल अथवा प्रधानमन्त्रीले केही के। सोच्नुपर्ने हुन्छ कि हुँदैन त्यसका गाइडलाइन्स केही छ कि छैन या केही पनि छैन तर केपी शर्मा ओली एकचोटि फेरि बन्दममा आएका छन् फेरि उनले आफ्नो निष्क्रियतासँगै भ्रष्टाचारका आरोपसँगै अर्को आर एउटा विवाद सिर्जना गरेका छन् पार्टीको पछिल्लो लेखा परीक्षण प्रतिवेदन अनुसार एमालेको स्थिर सम्पत्ति नै पाँच करोड बयानब्बे भन्दा बढी छ भने विशेष कोषमा पाँच करोड तेह्र भन्दा बढी रकम छ मिनबहादुर व्यापारी हुन् र व्यापारीले आफ्नो फाइदालाई सधैँ प्राथमिकतामा राख्ने गर्दछ यहाँ भन्ने गरिएको निस्वार्थ सहयोग ढोङ्गी मात्रै हो भन्दा अति सयुक्ति नहोला उनी अझै पनि सरकारी जग्गा हिनामिना प्रकरणको मुद्दा बोकेर हिँडिरहेका छन् सत्तामा रहेको पार्टीलाई सहयोग गरेर आफूमाथि लागेको मुद्दालाई दुई तिहार सरकारको प्रयोग गर्दै प्रभावमा पार्ने उनको उद्देश्य हुन सक्छ त्यसैले पनि यहाँ विभिन्न प्रश्न उठिरहेका छन् तर जनतामा सर्वाधिक लोकप्रिय पार्टी बनेर गौरव गर्ने एमालेको नेतृत्वले आफ्नो नैतिकता प्रदर्शन गर्न सकेन साथै अध्यक्ष ओलीको कार्यशैलीको चौतर्फी आलोचना भइरहँदा पनि जिम्मेवार पदमा बसेका पदाधिकारीहरूको बोली फुटेको छैन व्यापारी हो व्यापारमा के फाइदा हुन्छ उसले हेर्छ तर उनले अहिले अख्तियारमा उनको नाम छ यहाँ छ कोर्टमा छ अहिले ओली बस्छ गर्नुहुन्थ्यो गर्नु हुँदैन थियो नि तर गरे एज अ प्रधानमन्त्री उनले त गर्न पाइन्न आज नेपाली म भन्छु मिनबहादुर गुरुङले जे गरे आफ्नो आफ्नो कामको लागि गरेको चाहिँ मलाई कुरा आपत्ति छैन जति नै विरोध भए पनि ओली आफ्नो निर्णयबाट पछि हट्ने सङ्केत देखिएको छैन केन्द्रीय सचिवालय बैठकमा छलफल गरेर नै उक्त स्थानमा पार्टी कार्यालयको भवन निर्माण गर्ने निर्णय भएकाले निर्णय परिवर्तन हुन नसक्ने उनको अडान छ तर आफूलाई नेपालको प्रमुख कम्युनिस्ट पार्टी दावी गर्ने एमाले देखाएदेखि व्यापारीबाट भवन निर्माणमा सहयोग लिँदा उसको नियतमाथि प्रश्न त उठेको छ नै यसले पार्टीभित्र पनि ओलीको खिलाफ जानेलाई बल पुग्ने देखिन्छ एमालेमा एकलौटी ढङ्गले अघि बढ्ने ओली प्रवृत्तिले यसअघि पनि पटक पटक विरोध हुने गरेको थियो यही श्रृङ्खलाको निरन्तरता पार्टी कार्यालय निर्माणमा पनि देखिँदा पार्टीभित्र र बाहिरका असन्तुष्ट खेमालाई जबरजस्त फन्डा मिलेको छ अहिले केही अनुहारले खुलेरै ओलीको विरोध गरिरहँदा भोलिका दिनमा त्यो सङ्ख्या बढ्दै जान सक्ने सम्भावनालाई नकार्न सकिँदैन यसले प्रधानमन्त्री ओलीको घर्द लोकप्रियताको ग्राफलाई झनै ओह्रालो लगाउने निश्चित जस्तै देखिन्छ यो टेलिभिजनका लागि निरज कोइराला काठमाडौँ